नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई नागरिक एप युज गर्नुको फाइदाहरू बताउने छु। हामीले अहिलेको समयमा नागरिक एप युज गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने नागरिक एप चाहिँ नेपाल सरकारको एप रहेको छ र हामीले यो एप देखि चाहिँ सम्पूर्ण गभर्नमेन्ट सर्भिसहरूलाई प्रयोग गर्न सक्छौं। यदि तपाईले अहिलेसम्म पनि नागरिक एप युज गर्नु भएको छैन भने आजै तपाईले डाउनलोड गरेर नागरिक एपमा आफ्नो प्रोफाइल क्रिएट गर्नुहोस् र त्यसलाई भेरिफाई गर्नुहोस् र त्यसपछि तपाईले यहाँबाट विभिन्न गभर्नमेन्ट सर्भिसहरूलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ। नागरिक एपमा आफ्नो प्रोफाइल कसरी क्रिएट गर्ने भनेर मैले अलरेडी भिडियो बनाएको छु। माथि आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि यसको लिंक पाउन सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर तपाईले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले नागरिक एपमा आफ्नो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ र त्यसलाई भेरिफाई गराउन सक्नुहुन्छ। साथीहरू, नागरिक एपदेखि हामीले अहिले विभिन्न गभर्नमेन्ट सर्भिसहरूलाई प्रयोग गर्न सकिन्छ सजिलैसँग र तपाईले अहिलेको समयमा ड्राइभिङ लाइसेन्स बोकेर हिँड्नुपर्ने झन्झटहरू पनि लिनुपर्ने छैन। यदि तपाईं कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईले ड्राइभिङ लाइसेन्स बोक्नु भएको छैन भने तपाईले नागरिक एपमा तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स देखाएर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ। साथीहरू, हामीले नागरिक एपमा चाहिँ हामीले विभिन्न कुराहरूलाई लिंक गर्न सकिन्छ। जस्तै तपाईको ड्राइभिङ लाइसेन्स भयो, नागरिकता, पासपोर्ट, विभिन्न कुराहरू तपाईले चाहिँ लिंक गर्न सक्नुहुन्छ र तपाईले त्यहाँबाट सजिलैसँग 5 मिनेटमा प्यान कार्ड बनाउन सक्नुहुन्छ। आफ्नो पर्सनल प्यान कार्ड सजिलैसँग बनाउन सक्नुहुन्छ। साथीहरू, पर्सनल प्यान कार्ड भनेको पनि हाम्रो जीवनमा एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईलाई केही कुराहरू गर्नु छ भने तपाईलाई प्यान कार्डको आवश्यकता पर्दछ हैन। त्यतिबेला तपाईले चाहिँ नागरिक एपदेखि सजिलैसँग प्यान कार्ड बनाउन सक्नुहुन्छ र तपाईले त्यहाँबाट सम्पूर्ण डिटेल्सहरू पनि हेर्न सक्नुहुन्छ। अब तपाईलाई पासपोर्टको डिटेल्स, नागरिकताको डिटेल्सहरू चाहिएको छ कुनै ठाउँमा भने तपाईले त्यो बोकिराख्नु परेन। तपाईले नागरिक एप राख्नु भएको छ भने तपाईको पासपोर्ट त्यहाँ हुन्छ, तपाईको नागरिकता त्यहाँ हुन्छ, तपाईको प्यान कार्ड त्यहाँ हुन्छ, तपाईको ड्राइभिङ लाइसेन्स त्यहाँ हुन्छ, सम्पूर्ण कुरा हुन्छ र तपाईले यति मात्र नभएर सम्पूर्ण गभर्नमेन्ट सर्भिसहरू चाहिँ त्यहाँनिर हुन्छ। तपाईले मालपोतको काम गर्न सक्नुहुन्छ, पुलिस रिपोर्टको काम गर्न सक्नुहुन्छ, त्यस्तै गरेर तपाईले सोशल सेक्युरिटी फन्डहरूको काम गर्न सक्नुहुन्छ। सम्पूर्ण कुरा चाहिँ तपाईले त्यहाँनिर गर्न सक्नुहुन्छ। सो नागरिक एपको एप्लिकेसन ओपन गरेर म तपाईहरुलाई देखाउने छु। सो हामीले यहाँ के गर्न सकिन्छ हेरौँ है त। यहाँनिर मैले मेरो नागरिक एप ओपन गरिसकेको छु। जस्तै यहाँनिर रिसेन्ट सर्भिस देख्न सक्नुहुन्छ। यसमा ड्राइभिङ लाइसेन्स, पुलिस क्लियरेन्स रिपोर्ट, एजुकेसनल बोर्ड, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर देख्न सक्नुहुन्छ। यहाँ ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुभयो भने तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो ड्राइभिङ लाइसेन्स चाहिँ यहीँनिर रहेको छ। यदि तपाईले लाइसेन्स निकाल्दाखेरि लाइसेन्स पास गर्नुभएको बित्तिकै त लाइसेन्स आउँदैन हैन, तर तपाईको लाइसेन्स आउनुभन्दा अगाडि नै तपाईले पास गरेको केही दिनमा नै यो नागरिक एपमा चाहिँ तपाईको लाइसेन्स यसरी आएको हुन्छ र तपाईले यहाँबाट सजिलैसँग युज गर्न सक्नुहुन्छ। तर तपाईले यो तपाईको ड्राइभिङ लाइसेन्सको स्मार्ट कार्ड आउनलाई चाहिँ निकै टाइम लाग्छ। सो तपाईले यो पनि एउटा फाइदा लिन सक्नुहुन्छ। तपाईको स्मार्ट कार्ड आउनुभन्दा अगाडि नै तपाईले ड्राइभिङ लाइसेन्स युज गर्न सक्नुहुन्छ र यो तपाईले नागरिक एपको ड्राइभिङ लाइसेन्स देखाएर तपाईले यात्रा गर्न सक्नुहुन्छ जतै पनि अल ओभर नेपालमा हैन। तर तपाईको कुनै पनि दुर्घटना भयो, तपाईको त्यस्तो केही केसहरू पर्यो भने चाहिँ तपाईले फिजिकली नै लाइसेन्स देखाउनु पर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। सो त्यस्तो केसहरू नपरेको खण्डमा तपाई यात्रा मात्रै गरेको खण्डमा चाहिँ यो नागरिक एपले तपाईलाई एकदमै राम्रो तरिकाले काम दिनेछ है त। र अर्को भनेको छ यहाँनिर पुलिस क्लियरेन्स रिपोर्ट भनेको छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट पनि आइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यो मेरो पुलिस क्लियरेन्स रिपोर्ट यहाँनिर। त्यसपछि यता एजुकेसनल बोर्ड भनेको छ। यहाँबाट चाहिँ तपाईले आफ्नो सर्टिफिकेटहरू मजाले हेर्न सक्नुहुन्छ यो एजुकेसनल बोर्डदेखि हैन। यहाँनिर तपाईले आफ्नो सिम्बल नम्बर र आफ्नो एक्जामको डेट लगाएर सजिलैसँग हेर्न सक्नुहुन्छ। नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेको छ। यहाँबाट तपाईले इलेक्ट्रिसिटीको सम्पूर्ण डिटेल्सहरू पनि हेर्न सक्नुहुन्छ। सो यहाँ प्यान भन्ने देख्न सक्नुहुन्छ। यो प्यानमा चाहिँ क्लिक गर्ने बित्तिकै मेरो चाहिँ प्यान आउँछ र तपाईले यसरी सजिलैसँग आफ्नो प्यानहरू पनि यहाँनिर के गर्न सक्नुहुन्छ, लिंक गर्न सक्नुहुन्छ र तपाईले प्यान कार्ड बनाउनु भएको छैन भने तपाईले यहाँबाट सजिलैसँग प्यान कार्ड पनि बनाउन सक्नुहुन्छ। जस्ट यो प्यान भन्ने अप्सनमा क्लिक गरेर तपाईले प्यान कार्डको लागि के गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ र सम्पूर्ण फर्म भरेपछि तपाईको प्यान कार्ड यहाँबाट सजिलैसँग बन्छ। सो यहाँनिर अर्को छ नेपाल पुलिस भनेको छ। यहाँबाट तपाईले सजिलैसँग नेपाल पुलिसको तपाईको लोकेसनको नजिकैको नेपाल पुलिस काउन्टरहरू, अफिसहरू तपाईले चाहिँ यहाँबाट के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ र यहाँबाट तपाईले
कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मालपोत भनेको छ, मालपोतको सम्पूर्ण कामकार्यहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। हेल्थ इन्सुरेन्स बोर्ड भनेको छ, तपाईँको हेल्थ इन्सुरेन्स गर्नुभएको छ भने होइन तपाईँको हेल्थ इन्सुरेन्सको सम्पूर्ण डिटेल्स चाहिँ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो हेल्थ इन्सुरेन्सको नम्बर तपाईँले यहाँनिर लगाएर चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। सो यहाँनिर सम्पूर्ण धेरै कुराहरू छ, तपाईँलाई म देखाउँछु। माई म्युनिसिपालिटी भनेको छ, तपाईँले आफ्नो म्युनिसिपालिटीको कुराहरू यहाँनिर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कोभिड भ्याक्सिनेसन भनेको छ, कोभिडको यहाँबाट चाहिँ तपाईँले भेरिफिकेसन लिन सक्नुहुन्छ, रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। एजुकेसनल बोर्ड मैले अघि नै भनिहालेँ होइन। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेको छ, इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेको छ, सोसियल सेक्युरिटी फन्ड भनेको छ। माई कम्प्लेन्स हेलो सरकार भनेको छ, तपाईँले आफ्नो कम्प्लेनहरू पनि सरकारसँगको गुनासो पनि तपाईँले यहाँबाट चाहिँ पोख्न सक्नुहुन्छ होइन। सिटिजनसिप भइहाल्यो, पासपोर्ट भइहाल्यो, तपाईँले यहाँबाट पासपोर्ट सिटिजनसिप तपाईँले चाहिँ सजिलैसँग यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो प्रोफाइल भेरिफाई गर्ने बित्तिकै यहाँनिर सम्पूर्ण तपाईँको पासपोर्ट सिटिजनसिप के छ सम्पूर्ण कुरा यहाँ चाहिँ के हुन्छ, लिङ्क हुन्छ। सो यहाँनिर भोटर कार्ड भनेको छ, तपाईँको भोटर कार्ड पनि यहाँबाट हेर्न सक्नुहुन्छ। प्रेस आइडी कार्ड भनेको छ, डिओएफई, एनओसी, फरेक्स होइन, प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम, नेपाल इलेक्ट्रिसिटी अथोरिटी, वेदर फोरकास्ट, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, किताब खाना भनेको छ होइन। कति कुरा अब तपाईँको लागि काम नलाग्ला, तर धेरै कुराहरू चाहिँ यहाँनिर तपाईँको लागि काम लाग्नेछ। मोस्ट इम्पोर्टेन्ट कुराहरू छ, तपाईँलाई चाहिने कुराहरू नै छ। सो तपाईँले नागरिक एप युज गर्नुभएको छैन भने चाहिँ नागरिक एप अहिले युज गर्नु होला। र मेन त यो एप्लिकेसनदेखि हामीले प्यान कार्ड एकदमै छोटो समयमा सजिलैसँग बनाउन सकिन्छ, धेरै केही झन्झट पनि गर्नु पर्दैन होइन। र दोस्रो कुरा, तपाईँले यहाँबाट ड्राइभिङ लाइसेन्स बोकिराख्नु परेन होइन, योबाट नै तपाईँको ड्राइभिङ लाइसेन्सले काम गर्ने भयो। र अर्को कुरा, तपाईँले यहाँबाट आफ्नो पासपोर्ट सिटिजनसिप सम्पूर्ण आफ्नो स्कुलको सर्टिफिकेटहरू होइन सबै कुराहरू चाहिँ तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अरू धेरै कुराहरू पनि यहाँबाट गर्न सक्नुहुन्छ। गभर्मेन्ट सर्भिसहरूको सम्पूर्ण तपाईँले चाहिँ यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भिडियो बनाउन एकदमै मेहनत लाग्ने भएको कारणले साथीहरू भिडियोमा एक लाइक र कमेन्ट पनि गरिदिनु होला। र मसँग जोडिन चाहनुहुन्छ भने तपाईँले मेरो फेसबुक एकाउन्ट, इन्स्टाग्राम एकाउन्ट, टिकटक एकाउन्ट डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर मलाई फलो गर्न सक्नुहुन्छ।